पकड़िएका पर्वलाललाई कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रले रेफर गरेको थियो, तर पर्वलालसँग उपचार खर्च नहुँदा उनको घरमै मृत्यु भएको हो। पर्वलालको मृत्युसँगै उनको परिवार बिचल्लीमा परेको छ। तराईका जिल्लामा देखिने कालाजार रोग पहाडी जिल्ला बाजुरामा पनि देखा पर्न थालेको छ। बाजुराको उत्तरी क्षेत्रका स्थानीय तहमा कालाजारका बिरामी बढी देखिने गरेका छन्। कोल्टी क्षेत्रमा दुई वर्ष पहिला कालाजारका कारण एकजना बालिकाको मृत्यु भएको थियो। बाजुरामा दुई वर्ष यता 14 जनामा कालाजार भेटिएको तथ्याङ्क छ। वर्षाका कारण सडक बिग्रिँदा काठमाडौँ उपत्यका फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। वर्षाका कारण काठमाडौँदेखि बन्सरी डाँडासम्म पुग्ने सडकमा समस्या देखिएपछि मर्मतका लागि महानगरले आगामी एक हप्तासम्म फोहोर नउठाउने भएको हो। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि बर्खायाम सुरु भएसँगै उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। फेरि ठाउँ ठाउँमा फोहोरका थुप्रा देखिन थालेका छन्। केही दिनदेखि निरन्तर परेको पानीले काठमाडौँदेखि बन्चोरे डाँडासम्म पुग्ने सडक बिग्रिएपछि फोहोर व्यवस्थापनमा समस्या भएको हो। फोहोर व्यवस्थापन गर्दै आएको संस्थान नुवाकोटको सिस्टोलदेखि दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बन्चोरे डाँडासम्म जाने करिब 2 किलोमिटर बाटो मर्मतको काम भइरहेकाले एक हप्तापछि मात्र फोहोर उठ्ने महानगरले बताएको छ। हाम्रो आफ्नो घरबाट निस्किएका फोहोरलाई निस्किने फोहोरलाई चाहिँ हाम्रै घरमा चाहिँ कहाँ सुरक्षित हुन सक्छ त्यसलाई चाहिँ 7 दिनको लागि व्यवस्थापन गरिदिनु हुन भनेर हार्दिक अपिल गरेका छौँ। बाटो मर्मतकै कारण यसअघि पनि बिहान 4 बजेदेखि दिउँसो 12 बजेसम्म मात्रै उपत्यकाबाट फोहोरको गाडी व्यवस्थापन स्थलसम्म पुग्ने गरेका थिए। फोहोर व्यवस्थापनमा पटक पटक देखिएको समस्याले हैरान भएका सर्वसाधारण महानगरले